सीमा के उस पार से आतंक होता था, क्या उस समय दिल्ली में बैठे हुए लोगों का दायित्व नहीं था? कालापानीको जनगणना नगर्नुको रहस्य बाहिरियो। भारतीय नेताहरूले यस्तो धम्की दिएको खुलासा। चीनबाट 400 विद्युतीय बस ल्याउने अन्तिम तयारी, दशैं अघि नै सम्झौता गरिने साझाको जानकारी। चीनसँग बलियो सम्बन्ध बनाउनु पर्ने केपी ओलीको धारणा। चीनले गरेको सहयोगप्रति धन्यवाद ज्ञापन। चीन सीमा अध्ययनमा पुगेको सरकारी टोली काठमाडौँ फर्कियो, देखायो यस्तो प्रतिवेदन। एमसीसी विवाद, प्रचण्डले गिजोलेको, गोकुल बास्कोटाको आरोप। सन्तुलित विदेश नीति अघि बढाउँदै एमसीसीमा राष्ट्रिय सहमति जुटाउने नवनियुक्त मन्त्री खड्गाको भनाई। एमसीसीको विरोध गर्नेहरू अज्ञानी भएको अरुण सुवेदीको आरोप। एमसीसी राष्ट्रिय हितमा भएको दाबी। प्रधान सेनापति र चिनिया राजदूत बीच भेटवार्ता, आपसी सम्बन्धलाई सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास। नेपाली सेनालाई गरियो चीनले यति ठुलो सहयोग, भारतले गर्यो यस्तो टिप्पणी। भारतलाई लाग्यो ठुलो झड्का, काश्मीरमा भारतीय सेनाको हेलिकप्टर दुर्घटना। चीन र अमेरिकाबाट नेपालका राजदूत फिर्ता, राजनीतिक नियुक्ति नमान्ने देउबा सरकारको घोषणा। बङ्गलादेशले किन्यो नेपालको यति धेरै विद्युत, तर डीपीआरमै अड्कियो चीन जोड्ने प्रसारण लाइन। भारतसँगको सीमा क्षेत्रमा चिनिया सेनाले राख्यो अत्याधुनिक हतियार, दिल्लीमा मचियो खैला बैला। र विदेशमा कोइलाको नयाँ ऊर्जा प्लान्ट निर्माण गर्न बन्द गर्ने चीनको प्रतिबद्धता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। कालापानी क्षेत्रमा सरकारले जनगणना नगर्ने घोषणा गर्नुको पछाडि ठुलै कारण रहेको बुझिएको छ। विशेष गरी भारतीय जनता पार्टी भाजपाका नेता कार्यकर्ताले जनगणना नगर्न चरम दबाब दिएको जानकारहरूले खुलाएका छन्। पछिल्लो 2 महिनाको बीचमा पनि भारतीय जनता पार्टीका 2 नेता सुटुक्क नेपाल आएर सरकारी अधिकारीसँग भेटघाट गरेका थिए। सुटुक्क नेपाल आउनेहरूमा भाजपाका नेताहरूमा विजय चौथाइवाले र राममाधव रहेको र उनीहरूले कुनै हालतमा पनि कालापानी क्षेत्रको जनगणना नगर्न दबाव सिर्जना गरेको जानकारहरूले बताएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर चीन, भारतसहित विश्वका सबै मुलुकसँग सन्तुलित सम्बन्ध कायम गरिने जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्रालयमा आज अपराह्न पद बहाल गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राष्ट्रिय हितलाई सर्वोपरि मानेर छिमेकी राष्ट्र चीन र भारतसहित विश्वका सबै मुलुकहरूसँग सुमधुर एवं सन्तुलित सम्बन्ध कायम गरिने बताउनुभयो। उहाँले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ र अमेरिकी अनुदान सहायता, मिलेनियम च्यालेन्ज कर्पोरेसन, एमसीसी र हिन्द प्रशान्त रणनीतिको अध्ययन गरिने र नेपालको राष्ट्रिय हित विरुद्ध कुनै किसिमको सम्झौता नगरिने स्पष्ट गर्नुभयो। आज साँझ संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कतर्फ प्रस्थान गर्ने र त्यहाँ रहँदा विभिन्न देशका समकक्षीहरूसँग 2 देशीय भेटवार्ता गर्ने जानकारी दिनुभयो। भू राजनीतिका अध्येता अरुण कुमार सुवेदीले एमसीसीको विरोध गर्नेहरूसँग कुनै अर्थपूर्ण तर्क नै नभएको बताएका छन्। एमसीसी राष्ट्रिय हितमा भएकाले एमसीसीको विरोध गर्नेहरूसँग कुनै तर्क नगरी तत्काल एमसीसी टेबल गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रधान सेनापति रथी प्रभुराम शर्मा र चिनिया राजदूत हाउ याङछी बीच जङ्गी अड्डामा शिष्टाचार भेट भएको छ। प्रधान सेनापतिको कार्यकक्षमा भएको उक्त भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको छ। यस किसिमको भेटवार्ताले 2 देश बीचको आपसी सम्बन्धलाई सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। भारतको जम्मू काश्मीरको उधमपुर जिल्लाको पाटनी टप नजिकैको पहाडमा भारतीय सेनाको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलटको मृत्यु भएको छ। स्थानीय अधिकारीका अनुसार सेनाको उड्डयन हेलिकप्टरका पाइलटहरू मेजर रोहित कुमार र मेजर अर्जुन राजपूत दुवै गम्भीर घाइते भएपछि उनीहरूलाई तत्काल उद्धार गरी हेलिकप्टरबाट अस्पताल लगिएको थियो। उनीहरूको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। सामाजिक सञ्जालमा सेयर गरिएका दृश्यहरूमा पहाडमा हेलिकप्टर खसेको दृश्य र स्थानीय बासिन्दाले पाइलटलाई उद्धार गरिरहेका देखाएको छ। सरकारले राजनीतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। राजनीतिक नियुक्तिबाट बङ्गलादेश, चीन, भारत, अमेरिका, बेलायत, इजरायल, दक्षिण अफ्रिका, कतार, स्पेन, मलेसिया र ओमानका राजदूतहरू नियुक्त भएका थिए।
हुम्लाको उत्तरी क्षेत्रमा पर्ने चीन नेपाल सीमामा पिलरको अध्ययन गर्न पुगेको सरकारी टोली मङ्गलबार काठमाडौँ फर्किएको छ। टोलीले 15वटा मध्ये 12वटा पिलर क्षेत्रको मात्रै अध्ययन गरी फर्किएको हो। चीनले नेपाली भूभाग ओगटेर हुम्लाको उत्तरी क्षेत्रमा बनाएको भनिएका संरचनाहरूको स्थलगत अध्ययन गर्न सरकारी टोली भदौ 27 गते सिमीकोटबाट लिमी र लाप्चातर्फ प्रस्थान गरेको थियो। टोलीमा 7 जना सहभागी थिए। उनीहरू भदौ 26 गते काठमाडौँबाट हिँडेका थिए। 17 गते बिहानै लिमी र लाप्चामा चीनसँग जोडिएका 15वटा सीमा स्तम्भको अध्ययन गर्न पुगेको टोलीले 10 दिन सीमा क्षेत्रमा बिताएको छ। त्यसमध्ये 13वटा सीमा स्तम्भको अध्ययन भएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले धेरैजसो क्षेत्रको अध्ययन भएको बताएका छन्। उनले भने चीनले केही सीमा स्तम्भ पनि सारेको वा हराएको भन्ने सुनिएको थियो। टोलीले त्यसको खास अध्ययन गरेर फर्किएको छ। मौसमले असहज भएकाले केही क्षेत्रमा पुग्न सक्ने अवस्था भएन। टोलीले सीमा स्तम्भ तथा वस्तु स्थितिको अध्ययन गरेको थियो। अध्ययन टोलीमा गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्य, नापी विभागका उपमहानिर्देशक सुशील डङ्गोल लगायतका टोली रहेको थियो। साझा यातायातले 40 विद्युतीय बस खरिदका लागि चिनिया कम्पनीलाई जिम्मा दिने भएको छ। साझाले करिब 61 करोड रुपैयाँको बस खरिदका लागि चिनिया कम्पनी CHTC किनबिन अटोमोबाइल कर्पोरेसनलाई छनौट गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीन, भारत र अमेरिकासँगको पार्टीको परराष्ट्र नीति तथा सम्बन्धको विश्लेषण गरेका छन्। ओलीले आफ्नो प्रस्तावित दस्तावेजमा एमालेको विदेश नीति, भू राजनीति र अन्तर्राष्ट्रिय परिस्थितिबारे स्पष्ट पारेका छन्। ओलीले विश्व शक्ति सन्तुलनमा तीव्र परिवर्तन देखा परेको भन्दै चीन र त्यहाँको कम्युनिस्ट पार्टीले लिएका नीतिको प्रशंसा गरेका छन्। अमेरिकाले अघि सारेको हिन्द प्रशान्त क्षेत्र रणनीति इन्डो पेसिफिक स्ट्राटेजीलाई भने उनले विश्व प्रतिस्पर्धाको विषय भएको उल्लेख गरेका छन्। विश्व प्रतिस्पर्धाको केन्द्र एसिया प्रशान्त क्षेत्र बन्न थालेको छ उनले भनेका छन्। अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी यस विषयतिर लक्षित रहेको छ। यस्तै एमालेले भारत र चीन दुवै छिमेकीको प्रमुख चासो सम्बोधन गर्ने उनले प्रतिवेदनमा लेखेका छन्। हामीले चीनसँगको बहुआयामिक सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ। नेपालको आर्थिक विकासको अभियानमा चीनको सकारात्मक भूमिकालाई फराकिलो बनाउनुपर्छ, प्रतिवेदनमा भनिएको छ। त्यसैगरी भारततर्फको खुल्ला सिमानाको लाभ अवाञ्छित तत्त्वले नउठाओस् भन्नेमा एमालेको चासो रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ पछिल्ला 600 दिनमा देश बाहिर गएका छैनन्। उनको पछिल्लो विदेश भ्रमण म्यानमारमा जनवरी 18, 2020मा भएको थियो। त्यसयता सीले विदेशी नेताहरूसँग भर्चुअल बैठक गरेका छन् भने देशभित्र उनी विभिन्न प्रान्तको भ्रमण गरिरहेका छन्। द सिङ्गापुर पोस्टले विभिन्न समाचारहरू सूत्रहरूलाई उद्धृत गर्दै लेखेको समाचारमा राष्ट्रपति सीको गम्भीर स्वास्थ्यका कारण उनी चीनभित्रै केन्द्रित रहेका छन्। राष्ट्रपति सीले विभिन्न कार्यक्रममा सहभागिता जनाउँदै लगेका छन्। बर्मापछि उनी बाहिर गएका छैनन्, तर उनी भर्चुअल बैठकमा सहभागी हुँदै आएका छन्। द सिङ्गापुर पोस्टले लेखेको छ, सेप्टेम्बर 10मा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, जर्मन चान्सलर एन्जेला मर्केल र फ्रेन्च राष्ट्रपति इम्यानुएल म्याक्रोन लगायतसँग उनले टेलिफोनमा कुरा गर्दै आएका छन्। उनले सेप्टेम्बर 10मा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग टेलिफोनमा कुराकानी गरेका छन्। कतिपय घटनाक्रमहरूले यस्तो अनुमान नजिक पुर्याएका छन् कि राष्ट्रपतिको स्वास्थ्य अवस्थाका कारण उनलाई विदेश नजान चिकित्सकहरूले सल्लाह दिएको हुन सक्छ। अघिल्लो पटक पनि कतिपय बैठकहरू रद्द भएका छन् भने उनले कार्यक्रमलाई ढिलो सम्बोधन गरेका उदाहरणहरू रहेका छन्। यो खबर द सिङ्गापुर पोस्टले लेखेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसिसी आवश्यक रहेको फेरि पनि दोहोऱ्याएका छन्। चिनिया सेनाले भारतीय सीमा नजिकै तैनाथ वेस्टर्न थिएटर कमान्डको लागि अत्याधुनिक हतियार उपलब्ध गराएको छ। हिमाली क्षेत्रमा रहेको भारतीय सीमा नजिकैको सो युनिटको रात्रिकालीन सैन्य अभ्यासका लागि अत्याधुनिक सैन्य उपकरण उपलब्ध गराएको हो। साउथ चाइना मर्निङ पोस्टमा प्रकाशित समाचार अनुसार रात्रिकालीन सैन्य अभ्यास र नयाँ खाले हात हतियार र सैन्य उपकरण चिनाउन चीनको पिपुल्स लिबरेसन आर्मी PLA यस्तो प्रयास गरेको हो। शरद ऋतुको सुरुवातसँगै सिन्जियाङका विभिन्न सैन्य बलले रात्रिकालीन सैन्य अभ्यासका लागि भारतीय सीमा नजिकै रहेको करिब 5000 उचाइमा अत्याधुनिक उपकरणहरू पुर्याइरहेको PLA डेलीमा समाचार रहेको छ।